जस्तो फर्स्ट पर्फर्मेन्समा चाहिँ म्युट भएको थियो अडियो होइन, त्यो के कपिराइट इस्यु हो या अरू कुन गीतमा डान्स गर्नुभयो भन्ने पनि थाहा भएन कि हामीलाई। त्यही त हो त एक्ज्याक्टली। त्यो थाहा हुनु र गर्ने बेलामा भइरहेको बेलामा फरक त पक्कै हुन्छ। तर यसलाई चाहिँ म अझै मैले आफूलाई पुस गर्नुपर्छ भन्ने हिसाबमा नै लग्छु। हार्नेस हालेर पनि जान सकिन्छ, तर भ्याल्यु भएन नि त हार्नेस लगेर गएर। डेन्जरस पनि देखिएन, एफर्ट देखिएन। सो त्यो कारणले म होइन, म आफै जान्छु, यतिकै जान्छु, मेरो होल्ड गर्छु म हातको पावरले, खुट्टाको पावरले भन्ने चाहिँ एउटा हो। सो त्यो कारणले सेफ्टी र फेरि बाहिरको कम्पेरिजनमा नेपालमा कुनै पनि क्षेत्रमा त्यो लेभलको सेफ्टी र त्यो छैन। अब यसलाई अब विडम्बना भनौँ कि के भनौँ, तर अब हामी हुर्केको यही ठाउँमा हो। तर मैले भन्न पाउँदिनँ नि त्यो कुराहरू, त्यो म आफै नै दिमागमा स्ट्रङ भएर मैले लिनुपर्ने हुन्छ यो कुरा। सो त्यो बेलादेखि नै बानी लागेको हो र अहिले मलाई खुसी लागेको छ। किन कोरियोग्राफरजीले चाहिँ तपाईँलाई छोडिदिनु भएछ, त्यही आइरहेको थियो, के हो यो कुरा? सुरुमै मन बानी थाहा हुँदैन, हेर्दाखेरि पनि राम्रो भन्ने बित्तिकै अनि त्यो एउटा हुन्छ कि जस्तो दुईजनाले पर्फर्म गर्दा दुईजना नै एउटै लेभलको भइदियो भने लुक्सहरू पनि मिलिदियो, तपाईँको हाइट, फिजिकलिटी, त्योभन्दा पनि अझै एनर्जी। फिनालेमा हुनुहुन्छ, अपोजिटमा चाहिँ कसलाई देख्न चाहन्छ, कम्पिटिटर चाहिँ को हुन्छ तपाईँको विचारमा चाहिँ है? तपाईँले त खाइदिनु भएको छ दुइटै एपिसोडमा, तर पनि बटम 3मा आउनुभयो। हजुर, कतिको चित्त दुःख। 30 आउट अफ 30, त्यही पनि दुइटै पर्फर्मेन्समा होइन? हजुर। गल्ती कसको हो, दर्शकको, जजेसको? तपाईँहरूको त पक्कै पनि होइन, किनभने तपाईँहरू त स्कोर राम्रै पाउनु भएको थियो। हजुर। सबस्त एन्टरटेनमेन्ट। ओके, सुमीजीलाई स्वागत छ। थ्याङ्क यू सो मच। के छ हाल खबर? ठिकै छ, हजुरको? एकदमै ठिक छ। हाल खबर ठिक हो कि हाल चाहिँ खराब हो? हाल खबर ठिकै छ। अब प्र्याक्टिस भइरहेछ, थर्ड एक्टको लागि हामी एकदम मिहिनेत गरिरहेछौँ। अलिअलि प्रेसर त हुन्छ नै, कम्पिटिसन हो, प्रेसर बिना मजा पनि हुँदैन। सो अलिअलि प्रेसर, अलिअलि रमाइलो, अलिअलि अब मेमोराइज गर्नुपर्छ भन्ने पनि छ, अनि अझै राम्रो गर्नुपर्छ भन्ने छ। कोरियोग्राफरजीले चाहिँ तपाईँलाई छोडिदिनु भएछ, त्यही आइरहेको थियो, के हो यो कुरा? होइन, उहाँ अलिक बिजी हुनुहुन्छ अहिले एडिटिङको पनि भइरहेछ, गाना पनि एडिट गर्नु पऱ्यो, त्यो कारणले अलिक बिजी भएर मात्रै हो, नभए अघिसम्म हामी प्र्याक्टिसै गरिरहेको थियौँ। जस्तो अब पर्फर्मेन्सकै कुरा गरौँ होइन, तपाईँले त खाइदिनु भएको छ दुइटै एपिसोडमा, तर पनि बटम 3मा आउनुभयो। हजुर। कतिको चित्त दुःख? अलिअलि नराम्रो त लागि नै हाल्छ, बिकज यत्रो मिहिनेत गरेर आएर 30मा 30 ल्याएर अझै पर्फर्मर अफ द विक पनि जितेर एक्सपेक्ट सायद कसैले पनि गरेको थिएन होला, हामीले पनि गरेको थिएनौँ। त्यही पनि अब यसलाई यति ठुलो इस्यु नबनाइकन यसलाई अलिकति पोजिटिभ वेमा लगेर यो अझै एउटा फ्युल बनाएर अझै कसरी थर्डमा अझै धमाकेदार पर्फर्मेन्स दिने भन्ने नै गोल हो हाम्रो चाहिँ। तर कता चित्त त अभियसली दुखिहाल्छ, किनभने 30 आउट अफ 30, त्यही पनि दुइटै पर्फर्मेन्समा होइन? हजुर। गल्ती कसको हो, दर्शकको, जजेसको? तपाईँहरूको त पक्कै पनि होइन, किनभने तपाईँहरू त स्कोर राम्रै पाउनु भएको थियो। हजुर। अब यसलाई कसरी हेर्ने भन्ने कुरामा भर पर्छ जस्तो लाग्छ। अब फर्स्टमा त मलाई के लाग्छ भने अब हाम्रो 10-10 आइसक्यो। फर्स्टमा त हाम्रो पहिलो एपिसोडमा म्युट भइदियो हाम्रो अडियो, होइन? त्यो अडियो म्युट हुने बित्तिकै तपाईँले जब त्यो सबैको पर्फर्मेन्स एकैचोटि हेर्दाखेरि कम्पेयर गरेर हेर्ने हो नि त अडियन्सले पनि, अनि त्यो गर्न नपाएपछि अलिकति उहाँलाई आइडिया पनि भएन जस्तो लाग्छ मलाई एउटा कुरा। अनि अर्को चाहिँ अब भोटिङ सिस्टम पनि अलिकति कम्प्लिकेटेड छ नि त तपाईँको भोइसहरू हेरेर अथवा अरू रियालिटी सो भन्दा, बिकज डिरेक्ट एसएमएस होइन, तपाईँको आइएमइपीमा डाउनलोड गर्नु पऱ्यो, त्यो पछि प्रोसेस फलो गर्ने, कन्ट्री कोडदेखि सबै पैसा ट्रान्सफर गर्नु पऱ्यो। अब यस्तो बिजी स्केड्युलमा मान्छेलाई त्यो गर्न एकदम अलिकति अल्छी लागे जस्तो पनि होला, झन्झट पनि भयो होला, त्यो पनि एउटा रिजन हुनसक्छ। र अब अर्को रिजन चाहिँ जस हामीले हाम्रो साइडबाट चाहिँ उत्कृष्ट दिने भन्ने सोच राख्नुपर्छ। भोट आए राम्रो, अब भोट आउँदाखेरि हामीलाई हौसला पनि मिल्छ। अब अलिअलि दुःख त हो, तर यसलाई पोजिटिभ वेमा लग्ने हो। जस्तो फर्स्ट पर्फर्मेन्समा चाहिँ म्युट भएको थियो अडियो होइन, त्यो के कपिराइट इस्यु हो या अरू कुन गीतमा डान्स गर्नुभयो भन्ने पनि थाहा भएन कि हामीलाई। त्यही त हो त एक्ज्याक्टली, त्यो कपिराइट इस्यु नै भनेर आयो कुरा चाहिँ। तर हामीले पहिला नै कन्फर्म गरिसकेका थियौँ, हामी आर्टिस्टहरूलाई त्यति त अवेरनेस छ कि पहिला हामीले यत्रो प्र्याक्टिस गर्ने बेलामा यो गीतमा गर्दैछौँ है भनेर खबरदारी दिइसकेका थियौँ, इन्फर्म गरिसकेका थियौँ। अनि उहाँहरूले पनि ओके भन्नुभएको थियो, हाम्रो यताबाट पनि टेक्निकल टिमहरूले उहाँहरूले पनि गरे हुन्छ भनिसकेपछि त हामीले फुल प्रिपेयर त्यसैमा गऱ्यौँ नि त। अब त्यो थाहा भइदिएको भए हामीले अब पहिला नै अरू गीतमा गर्थ्यौँ,
तर अब त्यो भइदियो अब यसलाई त्यति धेरै त्यो अब थर्ड एक्ट भइसक्यो पहिलोलाई त्यति धेरै भन्दा पनि यो इस्यु त अब फेरि पनि हुन सक्छ नि त उहाँहरूले फेरि पनि गर्न सक्नुहुन्छ त्यस कारणले हामी बुढासुब्बाको गीतै नलिने कसरी पनि त्यो एउटा भइहाल्यो अब उहाँहरूकोलाई ब्लेम गरेर बस्नुभन्दा पनि अब आफू कसरी अगाडि बढ्ने भन्ने कुरामा फोकस गर्नु पर्यो जस्तो अब दुईचोटि उसको राम्रो पाउनुभयो अब तेस्रो पर्फर्मेन्सको लागि चाहिँ कतिको प्रेसर भइरहेछ अघि मैले ब्याक स्टेटमेन्ट देखिरहेको थिएँ प्र्याक्टिस गर्नुभएको होइन एकदमै डेन्जर स्टन्टहरू पनि आउनेवाला छ यो आउने एपिसोडमा चाहिँ होइन कसरी गरिराख्नु भएको छ अब थर्डमा जस्तो हाम्रो म र मेरो कोरियोग्राफरको के सोच हो भने डे वानदेखि हामीले एकदमै नेक्स्ट लेभलको पर्फर्मेन्स दिनुपर्छ बेसिक नाचेर त्यति मजा आउँदैन होला सायद अनि हामी फरक देखिनुपर्छ भन्ने हिसाबले रिस्की धेरै लिफ्ट्सहरू हरेक कुराहरू डिफ्रेन्ट फर्महरू हामीले गर्न कोसिस गर्दैछौँ एउटा र थर्ड एक्टको लागि जस्तो पहिलोभन्दा सेकेन्ड बेटर र सेकेन्डभन्दा थर्ड बेटर बनाउने त्यो प्रेसर त सधैँ हुन्छ तेस्रो पछि चौथो जाँदा पनि हुने त्यही हो तर हामीलाई पहिलो र सेकेन्डमा जति टाइम थियो त्यति थर्डमा छैन र त्यो कारणले गर्दा हामी अलिक बढी प्रेसरमा चाहिँ छौँ तर नो प्रेसर नो डायमन्ड्स भन्ने एउटा छ नि भनाइ सो त्यसरी नै लग्ने अब प्र्याक्टिस पनि एकदमै धेरै चाहिन्छ होइन अब आउनु लागिसक्यो फ्राइडे अनएयर हुने होला होइन हजुर कतिको प्र्याक्टिस गर्नु चाहिँ कतिको गाह्रो वा कति घन्टा गर्नुहुन्छ प्र्याक्टिस अनि कस्तो जबसम्म चित्त बुझ्दैन तबसम्म प्र्याक्टिस गरि नै रहने हो तैपनि एउटा टाइमलाइन नै भन्नु पऱ्यो भने सायद बिहानदेखि रातिको 11-12 कहिलेका 1-2 बिहान भन्नाले 6-7 बजीदेखि रिग्रेट त भएको छैन नि डान्सिङ विथ स्टारमा छैन डान्सिङ विथ द स्टार्समा रिग्रेट भएको छैन मलाई यो मैले जब ओके भन्ने बेलामा नै मलाई थाहा थियो कि यो लेभलको हुन्छ आफ्नो साइडबाट मैले इनपुट दिनुपर्ने हुन्छ भनेर अब यति पहिला नै थाहा भएको भएर त्यति साह्रो छैन तर त्यो थाहा हुनु र गर्ने बेलामा भइरहेको बेलामा फरक त पक्कै हुन्छ तर यसलाई चाहिँ म अझै मैले आफूलाई पुस गर्नुपर्छ भन्ने हिसाबमा नै लग्छु जस्तो सुमिजीको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ स्टन वाइज अब डान्स वाइज अलिक खत्रै देखिरहेको हुन्छ हामीले होइन दर्शकहरूले देखिरहेको हुन्छ कतिको सेफ्टीहरू युज हुन्छ या त्यत्तिकै गरिराख्नु भएको सेफ्टी त अब के भन्न सकिन्छ र अब जस्तो हाम्रो एउटा के पनि छ भने जस्तो सक्दो हामीले सेफ्टी युज गर्न ट्राई गर्छौँ तर कतिपय स्थितिमा सेफ्टी युज गरेर पनि हुँदैन किनभने त्यो फिनिसिङ देख्दैन राम्रो देख्दैन हुन त मलाई लेट्स एउटा स्टन्ट गर्दाखेरि मलाई रिङमा बसेर माथि जानु छ भने हार्नेस हालेर पनि जान सकिन्छ तर भ्याल्यु भएन नि त हार्नेस लगेर गएर डेन्जरस पनि देखिएन एफर्ट देखिएन सो त्यो कारणले म आफै जान्छु यतिकै जान्छु मेरो होल्ड गर्छु म हातको पावरले खुट्टाको पावरले भन्ने चाहिँ एउटा हो सो त्यो कारणले सेफ्टी र फेरि बाहिरको कम्पेरिजनमा नेपालमा कुनै पनि क्षेत्रमा त्यो लेभलको सेफ्टी र त्यो छैन अब यसलाई अब विडम्बना भनौँ कि के भनौँ तर अब हामी हुर्केको यही ठाउँमा हो ब्लेम गर्ने पनि कुरा भएन वाइल्डमा हुर्केपछि वाइल्डै भएर निस्क्यौँ हामी सो त्यो कारणले रिस्क लिने हो मेन कुरा त अब सेफ्टी युज गर्न थालिसकेपछि पछिको लागि बानी पनि हुन्छ अनि बानी पनि बिग्रिन्छ के सेफ्टी छँदैछ मैले अब अलिक धेरै मेहनत गर्नु पर्दैन जस्तो टाइपको कुराहरू पनि आउन सक्छ होइन जस्तो यो कुरालाई मैले कसरी मेरो फिल्मसँग जोड्न चाहेँ सर्वोत्तमा जस्तो नेपालमा म अब जस्तो मैले भर्खर स्टार्ट गरेको अनि मभन्दा प्राय अरू एक्सन फिल्मसहरूमा चाहिँ प्राय मान्छेहरूले डमी युज गर्छ नि त तपाईँको वायर युज गर्छ के गर्छ मेरोमा न डमी युज गरेको न वायर युज गरेको त्यो बेलादेखि नै मेरो सुरु भयो क्या यो कुरा चाहिँ त्यो बेलामा यस अनि हाम्रो कहिले पनि त्यो ब्रेक पनि हुन्थेन केही पनि हुन्थेन यति हेभी सिक्वेन्सहरू एक दिनमा सो 5 दिनमा यो सायद रेकर्डै होला 5 दिनमा तपाईँले प्री क्लाइम्याक्स र क्लाइम्याक्सको सुट मैले गरेको हो त्यसमाथि म केटी मान्छे पिरियड पनि भइरहेको थियो त्यो बेलामा जस्तो अहिले पनि मलाई त्यो समस्या छ तर मैले भन्न पाउँदिनँ नि त्यो कुराहरू त्यो म आफै नै दिमागमा स्ट्रङ भएर मैले लिनुपर्ने हुन्छ यो कुरा सो त्यो बेलादेखि नै बानी लागेको हो र अहिले मलाई खुसी लागेको छ किनभने त्यो बेलादेखि बानी भएको भएर अहिले म त्यति आत्तिनँ नि त अब अहिले झन्झन गर्दै गयो भने भोलिको दिनमा झनै आत्तिन्न सो प्रोग्रेसिभ वेमा लग्ने बेला अब पिरियडहरूको कुरा निकालिहाल्नु भयो डान्स गर्दा अब स्टन्टहरू पनि गर्नुपर्ने हुन्छ रिङमा कुदेर गर्नुपर्ने हुन्छ होइन हजुर गाह्रो त पक्कै पनि हुन्छ जति जे भने नि गाह्रो त हुन्छ होइन त्यसको लागि चाहिँ के छ अब एकदमै गाह्रो भएको बेला रेस्ट गर्ने या ठिक छ म गर्छु जस्तो टाइपको हुन्छ या के छ होइन अब रेस्ट भनेको त अब होइन म सक्दिनँ भनेर रेस्ट गर्न पाइन्छ मलाई हातै बाँधेर त लग्ने होइन तर कस्तो हुन्छ भनेदेखि डान्सिङ विथ द स्टार्समा चाहिँ जस्तो कोरियोग्राफर्सहरू सबैजना एकदम राम्रो डान्सर्स हो झन् भिजु त यो फर्ममा त ऊ त एकदमै राम्रो हो यसमा ऊ त प्रो 15-16 वर्षदेखि गरिरहेछ
र म 2 दिनमा गरिरहेको छु यो कुरा सो फरक त त्यहाँ छ भनेपछि उसले भन्दा मैले 100 होइन 1000% मेरो दिनुपर्ने हुन्छ र म त्यसको लागि रेडी छु अनि उसले पहिला पनि मलाई भनेको थियो यो तिमी रेडी छौ नि यो गर्नलाई भन्दाखेरि मैले यस भन्ने बेलामै म अलरेडी मेन्टली प्रिपेयर थिएँ कि यो गर्नुपर्छ मैले सो थाक्या हुन्छ जिउ गल्छ अहिले पनि मेरो रगत जम्या छ यहाँ 2-4 स्टन तपाईँले यो नेक्स्ट एपिसोडमा देख्नुहुन्छ त्यसमा अलिकति डेन्जरस त्यो गर्ने बेलामा फेरि पहिलादेखि गरेको भए सायद बानी पनि हुन्थ्यो तर एकदम छोटो टाइममा गर्नु पर्दाखेरि ऱ्यासेस आउने घाउ हुने यो भनेको कमन हो के सो यो कुरालाई लिएर ओहो भनेर बस्यो भने पर्फर्म गर्न सकिन्न त्यो कारणले होइन मैले सक्छु जे परे पनि अलिअलि त भइहाल्छ नि भन्ने हिसाबमा लग्न पर्छ जस्तो लाग्छ पर्फर्मेन्स राम्रो गर्ने हो भने चाहिँ जस्तो सुमिजी र बिजुजीको चाहिँ पर्फर्मेन्स हेर्दाखेरि चाहिँ कतिजनाले चाहिँ अड्कल गरिसक्नु भयो कि विनर चाहिँ पक्कै पनि दुवैजना हुन्छ कि जस्तो टाइपको किनभने पर्फर्मेन्सहरू त्यस्तै राम्रो छ स्कोरहरू त्यस्तै राम्रो पाइराख्नु भएको छ होइन यस्तो कुराहरू सुन्दा चाहिँ कस्तो लाग्दो रहेछ त त्यो कुराहरू सुन्दाखेरि काहीँ न काहीँ खुसी नै लाग्छ किनभने त्यो भनेको अप्रिसिएसन हो नि त हाम्रो अडियन्सहरूको हाम्रो जतिले हामीलाई हेरिरहनु भएको छ अनि अप्रिसिएट आर्टिस्टले जहिले पनि लाइफमा के काम गर्छ एउटा म्युजिक भिडियो नै होस् एउटा सर्ट फिल्म नै होस् जे नै होस् त्यो भनेको नेपालको सन्दर्भमा स्पेसली पैसाको लागि गर्दैन जस्तो लाग्छ मलाई ट्रु आर्टिस्टले है त्यो प्यासन नै हुन्छ तपाईँलाई साँच्चीकै नै त्यो गरेर खुसी लागेको भएर गर्ने हो नि त सो यत्रो मिहिनेत गरेर त्यो मेरो लागि सजिलो थिएन कि त्यो हेर्दा जति सजिलो देख्छ नि धेरै नै गाह्रो छ त्यो सो त्यो गर्ने बेलामा एप्रिसिएट गर्दा म धेरै खुसी भएँ तर अब यो अब जस्तो विनर यताउति भन्ने हामीलाई खुसी लाग्छ तर माइन्डमा चाहिँ यो कुराहरू हामीले राख्दैनौँ हामीले चाहिँ के हो भन्दाखेरि अडियन्सको मन जित्नुपर्छ भन्ने चाहिँ पोइन्ट हो अडियन्सले हेरेर यिनीहरूले जित्नुपर्छ जस्तो फिल हुनु नै हाम्रो जित अलरेडी हो के अब यो टाइटलै लग्ने नलग्ने भनेको त समयको कुरा भयो परिस्थितिको कुरा भयो कुन बेलामा कुन जोडीले हरेक कुराहरू हो नि त तर फर्स्ट भयो अरे तर यिनीहरूभन्दा यिनीहरू राम्रो थियो भन्यो भने मजा आउँदैन जस्तो लाग्छ मलाई बरु जितेन टाइटल लगेन तर यिनीहरूले नै जित्न पर्थ्यो भनिदियो भने मेरो जित त्यो दिन हुन्छ जस्तो अब प्र्याक्टिस सेसनमा चाहिँ अब फर्स्टचोटि भेट हुँदाखेरि बिजुजी र तपाईँको चाहिँ के थियो त्यो के हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न विजुलाई मैले फर्स्ट टाइम भेट्दाखेरि विजु एकदमै खुसी थियो अनि मलाई पनि राम्रो लाग्यो खुसी लाग्यो किनभने ठक्क फिजिकलिटी हेर्छ नि त मान्छे सुरुमै मन बानी थाहा हुँदैन हेर्दाखेरि पनि राम्रो भन्ने बित्तिकै अनि त्यो एउटा हुन्छ कि जस्तो दुईजनाले पर्फर्म गर्दा दुईजना नै एउटै लेभलको भइदियो भने लुक्सहरू पनि मिल्दियो तपाईँको हाइट फिजिकलिटी त्योभन्दा पनि अझ एनर्जी पनि उसको र मेरो बेस्ट पार्ट भनेको आई थिङ्क हाम्रो एनर्जी हो टाइमिङ हो सोच हो क्या जस्तो कतिले रिस्क नलिउँ न त अलिक सजिलो बाटो नै जाऊँ न त भनेर पनि त जान सक्नुहुन्छ नि त तर विजु र म कस्तो भने कहिलेकाहीँ विजुले होइन यो त तिमीलाई धेरै गाह्रो हुन्छ भन्यो भने होइन म सक्छु भनेर मैले भन्छु अनि कहिलेकाहीँ चाहिँ यो गरौँ न भनेर जस्ट एकअर्कालाई हामीले पुस गरेर आउँछौँ क्या सो बेसिकली के हुन्छ त्यो हुने बित्तिकै कोरियोग्राफरले पनि धेरै भार लिनु परेन मैले पनि नलिने हो उसले 50 दियो भने मैले नि 50 दिने हो अनि बल्ल 100 हुन्छ क्या हाम्रो जस्तो अब भोटिङको कुराहरू पनि आउँछ होइन जस्तो अघि भन्नु नै भयो तपाईँले होइन भोटिङ गर्ने सिस्टम पनि अलिकति डिफ्रेन्ट छ अलिकति गाह्रो हुन्छ दर्शकलाई भनेर तपाईँले आफूलाई चाहिँ भोट गर्नुभएको छ कि छैन सिरियसली भन्नुपर्दा एकदम मैले गरे पनि छैन मैले त अब हुन्छ नि त पैसा अब हालेर हजुर भोट किन्ने पनि हुन्छ नि त त्यस्तो टाइपको चाहिँ भएको छ कि छैन अहिले छैन अहिलेसम्म त्यस्तो भएको छैन र हुन पनि नपरोस् किन भन्दाखेरि मैले मेरो काम भनेको अहिलेको लागि आफ्नो मेहनत गर्ने कसरी उत्कृष्ट पर्फर्मेन्स दिने हो नि त अब म त्यो भोटिङ गरेर त्यो चक्करमा लायो भने मेरो पर्फर्मेन्समा ह्याम्पर गर्न सक्छ त्यसले म त्यसमा विश्वास राख्दिनँ अब त्यसो भोटै गरेर आफैलाई भोट गरेर पैसा हालेर जित्ने हो भने त यत्रो मेहनत किन गर्नु मलाई मेहनत पनि देखिँदैन सो त्यो कारणले गर्दा मैले गरेको छैन इनफ्याक्ट अझै मेरो घरमा मेरो मामु मेरो बाबा मेरो अब बाहिरतिरको मेरो आफ्नै कजनहरू मेरो दिदी बहिनी भाइहरूले पनि गरेका छैनन् उनीहरूले के भनेको छन् तिमी अहिलेसम्म राम्रो गरिरहेको छौ अलि माथि पुगिसकेपछि हामी अझै पुस गर्छौँ भनेर चाहिँ भन्नुभएको छ त्यो कारणले त्यो एउटा छ सायद त्यो भएर पनि हो कि भनेर मैले अस्ति भनेको थिएँ कि बटम 3 मा आयो यो तपाईँहरूले भोट गर्नु भएन त्यो कारणले अब चाहिँ सुरु गर्नु पऱ्यो भोट गर्न भनेर भनेको थिएँ मैले सो तर जस मैले आफूलाई चाहिँ भोट गरेको छैन अहिलेसम्म बटम 3 को कुरा निस्किहाल्यो होइन जुन बेला नाम अनाउन्समेन्ट हुँदैथ्यो बटम 3 को होइन सोच्नु पनि भएको थिएन होला म पढ्छु भनेर त एक्कासी कस्तो फिल भइरहेको थियो त्यति बेला तपाईँलाई मैले यसको प्रश्न अघि पनि दिएको थिएँ तर कुरा त्यही नै हो सोचेको थिएनौँ आयो मैले सुरुमा त अलिकति यो कि यतिकै जिस्क्या हो कि जस्तो लाग्यो किनभने बटम 3 मा आएको अरू कन्टेस्टेन्ट जस्तो बुद्धजी हुनुहुन्थ्यो उमेशजी फुलन्देहीको आमा उहाँ हुनुहुँदाखेरि किनभने उहाँहरू पनि राम्रो पर्फर्म गरेर हो नि त कम्पेरिटिभली सो मैले सोचेँ यो यतिकै हँसाउनलाई गरे हो कि
जस्तो लागेको थियो तर पछि भन्दाखेरि एकछिन खल्लो पनि लाग्यो अनि रुदिनँ भन्दै पनि इमोसनल भइ नै हालेँ त्यो भइ नै हाल्यो त्यो चाहिँ अलिकति भएको थियो हजुर अब नेक्स्ट पर्फर्मेन्सको लागि चाहिँ कतिको प्र्याक्टिस भइरहेछ अनि कुन चाहिँ डान्स फर्म ल्याउँदै हुनुहुन्छ हाम्रो दर्शकको लागि अब यो चाहिँ फ्री स्टाइल कन्टेम्पोरेरी हो जस्तो कस्तो हुन्छ भने हिपहप एउटा भयो होइन त्यसभित्र पनि कति धेरै किसिम हुन्छ त्यस्तै गरी कन्टेम्पोरेरीको पनि धेरै किसिम हुन्छ ल्याटिनभित्र पनि कति धेरै कुरा हुन्छ नि त सो त्यस्तै नै फ्री स्टाइल गर्ने अब त्यसमा तपाईँ जे पनि हरेक देख्नुहुन्छ क्या यही हो भनेर पर्टिकुलरली भन्न मिल्दैन कसैले पनि त्यो हेर्दाखेरि थाहा हुन्छ अब कुनै मुभ्स के होला कुनै मुभ्स के होला प्र्याक्टिस राम्रो भइरहेछ एकदम धेरै मिहिनेत गरिरहेछौँ हामी दुवैजनाले रिस्की चुनौती ठुलो छ अब आई होप राम्रो हुन्छ र जजेसहरूले मात्र होइन कि पुरै नेपालीहरूले हामीलाई हेर्ने हरेक अडियन्सले र नेपालीहरू मात्रै नभएर अरू देशको मान्छेहरूले पनि हेर्दाखेरि चाहिँ दिस इज इट भन्ने भयो भने अनि सफल भएको जस्तो लाग्छ मिहिनेत सो अब चाहिँ हामी लास्टमै छौँ होइन हजुर लास्टमा अब दर्शकलाई केही भन्नु छ होला तपाईँले अनि भोट पनि अपिल गर्नु छ होला होइन पक्कै पनि होइन कसरी भनिदिन्छु फर्स्ट अफ अल नमस्ते सबैजनालाई थ्याङ्क यू सो मच आजको दिनसम्म यति धेरै सपोर्ट गरिदिनु भएको छ हरेक कुरामा मेरो अहिले म डान्सिङ विथ द स्टार्समा छु कन्टेस्टेन्ट नम्बर 11 हाम्रो पर्फर्मेन्सहरू हजुरले युट्युबमा हेर्न सक्नुहुन्छ हेरेर हामीलाई फिडब्याक पनि दिनुहोस् त्यो भयो भने हामी कहाँ सुधार्ने भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ अझै बेटर बनाउनलाई नेक्स्ट पर्फर्मेन्स र हाम्रो पर्फर्मेन्स मन परेको खण्डमा हामीलाई भोट गरिदिनुहोस् उनीहरू स्ट्रङ छ पछि गरिदिउँला भन्ने किसिममा नलिदिनुहोस् भोट हरेक एक भोट म्याटर गर्छ सो त्यसको लागि चाहिँ भोट गर्नुको लागि चाहिँ आइएमई पे डाउनलोड गर्नु होला त्यसपछि तपाईँ कन्ट्री कोड हाल्नुहोस् आफू कुन देशमा हुनुहुन्छ भित्र या बाहिर त्यो पछि त्यो प्रोसेस फलो गर्नुहोस् पैसा ट्रान्सफर त्यसमा गर्नुहोस् गरिसकेपछि डान्सिङ विथ द स्टार्समा गएर आइएमई पे भित्रको विजु र म कन्टेस्टेन्ट नम्बर 11 त्यहाँ गएर हामीलाई भोट गरिदिनुहोस् थ्याङ्क यू सो मैले लास्ट क्वेसन जोड्न चाहेँ होइन फिनालेमा हुनुहुन्छ तपाईँ होइन जस्तो ओके फिनालेमा हुनुहुन्छ अपोजिटमा चाहिँ कसलाई देख्न चाहनुहुन्छ कम्पिटिटर चाहिँ को हुन्छ तपाईँको विचारमा चाहिँ है त्यही त त्यो त मैले भन्नै सकिनँ किन भन्दाखेरि अब यो मेरो सोच अथवा हजुरको सोच या अडियन्सले मात्रै सोचेर पनि नहुने कुरा रहेछ नि त यो त अब त्यतिखेरै थाहा हुन्छ अब यसले राम्रो गरिरहेछ भन्दै अरूले अरू के भइरहेको हुन्छ त्यो कारणले मलाई थाहा छैन तर जो भए पनि मेरो चाहिँ के सोच विचार र रिक्वेस्ट चाहिँ के हो भने डिजर्भिङै चाहिँ जाओस् के जस्तो मैले केही गरी भोलिको दिनमा हारी भने मभन्दा डिजर्भिङसँग हाऱ्यो भने मलाई चित्त दुखाइ हुँदैन तर म डिजर्भिङ भए अनि जस्ट लेभल तलमाथि फरक परेन तर धेरै तलमाथि भयो भने चाहिँ मिठो हुँदैन त्यस कारणले रेस्पोन्सिबली भोट गरिदिनु होला र कम्पिटिसन राम्रै हुँदै जाओस् दमदार मान्छेसँगै कम्पिट गर्न पाऊँ त्यही छ सोच तपाईँको विचारमा चाहिँ अलिकति टफ चाहिँ को होला अहिलेसम्म 2टा एपिसोड आइसक्यो होइन कुन हिसाबमा भन्ने पनि हुन्छ नि त जस्तो धेरै भोट आउने हिसाबमा भनौँ कि पर्फर्मेन्स वाइज मात्रै भनौँ कि अहिलेसम्म मैले हेर्दाखेरि त सबै नै राम्रो त राम्रै हो तर मैले यसो हेर्दाखेरि बुद्धजी पनि राम्रो नाच्दै हुनुहुन्छ है उहाँको अरू हेरेर बुद्धजीले एकदम राम्रो गर्नुभएको छ बुद्धजीहरू राम्रो लागेको छ मलाई अहिलेसम्म जस्तो अब तपाईँको होल सिजनभरि 30 आओस् यही शुभकामना छ होइन टाइम दिनुहोस् त्यसलाई धेरै थ्याङ्क यू सो मच थ्याङ्क यू